Ezra 1 ko 3 pad ani 7 ko 10 pad. Ezra chapter 1 verse 3, Ezra chapter 7 verse 10. तिमीहरुका बीचमा हुने वहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहुन सो यहुदाको यरुशलेममा उक्लेर जाओस् र यरुशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस् हामी 7 को 10 पनि पढ्नेछौं इजरा चैप्टर 7 वर्स 10 किनकि इजरायलले परमप्रभुको व्यवस्थामा अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए आज म तपाईहरुको समक्षमा एज्राको जीवनबाट र एज्राको पुस्तकबाट तपाईहरुको समक्षमा परमेश्वरको वचन म बताउन चाहन्छु सबैभन्दा पहिला एज्रा नाउँको अर्थ के हो भनेर हेर्दाखेरि एज्रा नाउँको अर्थ चाहिँ गॉड हेल्प्स परमेश्वरले सहायता गर्नुहुन्छ चाहे हामी जस्तै कठिन परिस्थितिमा भए पनि जस्तै समस्यामा भए पनि परमेश्वर हाम्रो सहायक हुनुहुन्छ Whether we are in any kind of situations, God is always there to help us. God is our helper. God helps. The meaning of the name Ezra is God helps. अब किन परमेश्वरले सहयोग गर्नुहुन्छ र सहायता गर्नुहुन्छ यसको विस्तारै हामी पृष्ठभूमि हेर्दै जानेछौँ र हामीले बुझ्नेछौँ किन एज्राको नाम चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ राखिएको रहेछ त्यो हामी बुझ्दै जानेछौँ अनि यसो भनेको छ एज्रालाई चाहिँ एज्रा ट्रेडिसनली एज्रा वाज कल्ड टु बी अ फाउन्डर अफ ग्रेट सिनेगोग सिनेगोग भनेको चाहिँ महासभा जुविस पिपलहरू यहुदीहरू यसरी एउटा भवनमा आराधना गर्न भेला हुने ठाउँलाई चाहिँ सिनेगोग भनिन्छ अनि हाम्रो नेपाली बाइबल सभाघर भनेर लेखिएको छ नयाँ करारमा र सभाघरमा भेला हुनु चाहिँ त्यो समयमा महत्त्वपूर्ण थियो र सभाघरमा किन भेला हुनु पर्यो भन्दाखेरि उनीहरू मन्दिरमा भेला हुनु पर्दथ्यो तर मन्दिर चाहिँ त्यो समयमा भत्काइएको थियो मन्दिर थिएन र सभाघर भनेर लेखिएको छ नि यस्तो भनिएको छ जुन समयमा मन्दिर थिएन जुन समयमा इजरायलीले परमेश्वरको निम्ति आराधना गर्ने भवन थिएन एज्राले चाहिँ ग्रेट सिनेगोग एकदमै विशाल सभाघर उसले सुरु गर्यो उसले स्थापना गर्यो भन्ने चाहिँ ट्रेडिसनल्ली ट्रेडिसनमा यस्तै परम्परागत अनुसार यहुदीहरूले त्यसरी विश्वास गर्छन् यो कहीँ पनि बाइबलमा लेखिएको छैन यहुदीहरूले चाहिँ आफ्नो परम्परा अनुसार त्यसरी मान्ने गर्छन् अनि यहुदीहरूले अर्को के पनि भन्दो रहेछ भने एज्रा कलेक्टेड बिब्लिकल बुक्स इन्टु अ युनिट यो पनि ट्रेडिसनल्ली हो इट्स नट रिटन इन द बाइबल अर एनिवेयर एल्स ट्रेडिसनल्ली जुइस बिलिभ द्याट Ezra was the person who collected biblical books into a unit. Ya Bible ko purano karar ko pustak haru chai sabai sankalan garne kaam chai Ezra le gareka thie bhanera pani bhandraicha. Ezra was a priest and a scribe. Ezra chai pujari thie tesko sath sath ma shastri thie. Pujari bhaneko pujari mandir ma puja garne त्यसको मतलब बाइबलमा चाहिँ हारुनको सन्तान हुनुपर्छ पुजारी कोही हुन पाउँदैन लेवीको कुलबाट हारुनको सन्तान पुजारी हुनुपर्छ त्यसको मतलब एज्रा चाहिँ हारुनका सन्तानमा पर्दो रहेछन् यो कुरा हामीले सायद 4 अध्यायको 1 पददेखि हामी पढ्न पाउँछौँ एज्राको परिचय एज्रा चाहिँ स्क्राइब पनि थियो स्क्राइब भनेको चाहिँ He was an educated man, educated in the law of God. Parmeshwar ko vyavastha ma chai shiksha hasil gareko, adhyayan gareko. He had studied academically the laws. Parmeshwar ko bachan lai vyavastha lai chai unle ekdam academic swarup padeko thiyo. Academic bhaneko ke ho? Jasto aile hamro bhai bahini school ma gayera padcha, tyaslai academic bhancha. Parmeshwar ko bachan pani tesari padna sakinchha. Maile 5 वर्षसम्म करिब 6 वर्षसम्म एकाडेमिक बाइबल स्टडी गरेको छु र त्यसरी स्क्राइब्स भएर एज्राले पनि शास्त्री भएर
अघि हामीले पढ्यौँ सातको दसमा उसले आफ्नो जीवनै समर्पण गरेको थियो परमेश्वरको वचन पढ्नको निम्ति अनि सिकाउनको निम्ति आफ्नो जीवन नै उसले समर्पण गरेको थियो त्यो कुरा हामी सात अध्यायमा पाउन सक्छौँ र यसो पनि भनेको रहेछ एज्राको टाइममा इन द टाइम अफ एज्रा गौतम बुद्ध वाज बोर्न इन इन्डिया धेरै मान्छेले नेपालमा जन्मेको भनेर भन्छन् होइन यो हाम्रो डिबेटको विषय होइन कतिले चाहिँ अब इन्डियामा भनेर नेपालको मान्छेहरू साह्रै तर्सिएकाहरू पनि छन् यो चाहिँ मैले कहीँ एउटा भेटाएर लिएर आएको मात्रै हो वी आर नट गोइङ इन टु द्याट डिबेट इट डजन्ट म्याटर टु अस तर भन्नु खोजेको चाहिँ के भने सायद भारत नै विशाल देश छ भारतलाई नै इन्डियालाई नै सबै मान्छेले जान्दछ त्यो भएर नेपालको नाम हराएको होला इन्डिया भन्न रुचाउँदो रहेछन् यो मैले इन्टरनेटबाट ल्याएको र इन द टाइम अफ एज्रा गौतम बुद्ध वाज इन इन्डिया एज्राको समयमा गौतम बुद्ध इन्डियामा थियो अरे इन द टाइम अफ एज्रा कन्फ्युसियस वाज इन चाइना यो एकदमै ठुलो धर्म कन्फ्युसियसले चाहिँ आफ्नो धर्म फैलाएर लग्यो चाइनामा एकदमै ठुलो धर्म हो एन्ड सोक्रेट्स वाज इन ग्रिस सोक्रेट्स भनेको चाहिँ फिलोसफर हो दर्शनशास्त्री हो एकदमै धेरै पढे लेखेको जीवनको बारेमा जीवन सम्बन्धी ज्ञान भएको व्यक्ति यस्तो भनिएको छ हाम्रो भाइ बहिनीको लागि सोक्रेट्सको चेला चाहिँ प्लाटो थियो प्लाटो वाज अ ग्रेट ग्रेट फिलोसफर अनि प्लाटोको चेला चाहिँ एरिस्टोटल थियो एरिस्टोटलले चाहिँ एलेक्जेन्डर द ग्रेटलाई सिकाएको थियो भनेर विद्वानहरूले भन्ने गर्दछन् एलेक्जेन्डर ग्रेट भनेको चाहिँ विश्वको इतिहासमा नै जवान उमेरमा विशाल राजा सम्राट हुन पुगे लगभग फोर्थ सेन्चुरीमा र मैले यो छोटो एज्राको बारेमा परिचय दिएँ दोस्रो बुदामा जाँदैछु म वाट डु वी लर्न फ्रम द बुक अफ एज्रा एज्राको पुस्तकबाट हामी के पढ्न के पाउन सक्छौँ के सिक्न सक्छौँ नम्बर एकमा गड इज इन कन्ट्रोल अफ द हिस्ट्री आमेन सारा इतिहासको विश्व इतिहास परमेश्वरको हातमा छ संसारमा को राजा भए कुन राजा खत्तम भयो कुन राजा सुरुवात भयो त्यो सबै कुरा चाहिँ परमेश्वर स्वयंले नै चलाइरहनु भएको छ संसारको गभर्मेन्ट्स संसारको कन्ट्रिज संसारको रुलर्स त्यो सबै कुराहरूलाई परमेश्वरले नै चलाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी एज्राको पुस्तक पढ्दा थाहा पाउन सक्छौँ तपाईँलाई म छोटो उदाहरण दिन्छु यहाँ तपाईँले वचन पनि देख्न सक्नुहुन्छ एज्रा यो तपाईँले बुकको नाम नदेख्नु भयो भने यो सबै एज्रा एज्रा च्याप्टर 1:1-4 6:3-12 7:27-28 वी फाइन्ड द्याट गड इज इन कन्ट्रोल अफ द युनिभर्स अफ द वर्ल्ड हिस्ट्री फ्रम दिस वर्सेस एज्रा एकको तिन पददेखि एक पदेखि चार पदसम्म हामी के पाउन सक्छौँ भने परमेश्वरले कोरेस राजालाई आज्ञा गर्नुभयो जब बेबिलोनको राज्यलाई पर्सियाको राज्यले जित्यो पर्सियाको राजाको नाम थियो किङ साइरस कोरेस राजा नेपालीमा कोरेस राजा हुनुसाथ यो इतिहास लामो छ कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न बुझेन भने तपाईँको माथिबाट जान्छ इजरायलहरूलाई चाहिँ बेबिलोनले कब्जा गरेको थियो 586 BC त्योभन्दा अगाडि एसिरियन्स असुरीहरूले इजरायललाई कब्जा गरेको थियो 722 BC त्योदेखि पछाडि बेबिलोन विश्व शक्ति भयो अनि बेबिलोनले सम्पूर्ण यहुदालाई पनि 586 BC क्याप्चर गरेर बेबिलोनमा लग्यो बेबिलोनमा लगेपछि 70 वर्ष कैदमा बस्नु पर्यो 70 years इन क्याप्टिभिटी इन बेबिलोन र 70 वर्ष भित्रको क्याप्टिभिटीमा दोडा प्रोफेट्सहरू इजकियल र दानियल अगमवक्ताहरूले सेवाकाई गरेको कुरा हामी देख्न पाउन सक्छौँ 70 वर्ष पुरा भएपछि परमेश्वरले भन्नुभएको थियो यसै अगमवक्ताद्वारा यर्मिया अगमवक्ताद्वारा म मेरो मानिसहरूलाई छुटकारा दिलाएर फेरि पनि फर्काएर इजरायलमा ल्याउने छु अनि जब बेबिलोनको राज्यलाई 538 BC 538 BC पर्सियाको राजाले जित्यो अनि पर्सियाको राजा थियो कोरेस अब यो राजा जितेपछि जसरी बेबिलोनीले असुरीहरूले इजरायलीहरूलाई कुट्दै पिट्दै मार्दै कैद गरेर लग्यो कोरेस राजाले ठिक उल्टा गरे कोरेस राजाले नि कुट्दै पिट्दै मार्दै राख्नुपर्ने इजरायलीहरूलाई काम लगाउनु पर्ने तर कोरेस राजाले के गर्यो
तीन पद में हेर्नुस् अनि एकै पदमा हेरौं एज्रा 1 को 1 फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो फलस्वरूप उनले आफ्नो राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे फारसका राजा कोरेस यसो भन्छन् परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीको सबै राज्य मलाई दिनुभएको छ उहाँले नै मलाई यहुदाको यरुसलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहन् सो यहुदाको यरुसलेममा उक्लेर जाओस् र यरुसलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस् बाँचेका प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरुसलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन चाँदी धन सम्पत्ति र गाई वस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ आमेन यति त एउटा स्याम्पल मात्रै पढेँ तपाईँले पुरै पढ्नुहोस् आज घरमा गएर छ अध्याय चार अध्याय यो राजा कोरेसले मात्रै होइन राजा दाराले पनि किङ डेरियसले पनि चाहिँ यसरी उर्ति निकालेको छ एउटा कागजपत्र बनाएको छ इजरायलहरूलाई सबैले जान दिनै पर्छ यरुसलेममा गएर मन्दिर बनाउनु पर्छ वास्तवमा कोरेस राजाले के भन्छ भने परमेश्वरले मलाई आज्ञा गर्नुभएको छ इजरायलको मन्दिर बनाउनुको निम्ति अनि सबले जान देऊ र चाहिएको कुरा उनीहरूलाई मन्दिर बनाउनु निम्ति के चाहिन्छ सुन चाँदी धन सम्पत्ति गाई वस्तु बलिदान चढाउन भेटी चढाउन तिमीहरूले दिनुपर्छ देशको बासिन्दाहरूलाई त्यसरी उसले आज्ञा गरेछ मैले भन्नु खोजेँ के भने परमेश्वरले कोरेस राजा अन्य जाति हो कोरेस राजा इजरायली न हो न विश्वासी हो न परमेश्वरलाई चिनेको हो न परमेश्वरलाई मान्ने हो अन्य जाति हो तर परमेश्वरले कोरेस राजालाई प्रयोग गर्नुभयो अब तपाईँले यो पद देख्नुहुन्छ छ तिनदेखि बाह्र त्यहाँनिर दारा राजाको उर्दी तपाईँले देख्न पाउनुहुन्छ सातदेखि सातको सत्ताइसदेखि अठाइस पदसम्म सायद अर्कै राजा नेपालमा आ नेपालीमा आस्त अर्थशास्त्र भनेर लेखेको छ किङ अर्ड जर्सेस भनेर लेखिएको छ अब यो पनि धेरै लामो हिस्ट्री हो म भन्ने गर्छु बाइबल चाहिँ हिस्ट्री हो विश्व इतिहास हो विश्वमा घटेको घटना हो र यो विश्व इतिहास हामीले पढ्यौँ भने आज पनि पाउन सक्छौँ र मैले किन यो भन्दैछु भने दारा राजा भनेको एकजना मात्रै छैन डेरियस वान किङ डेरियस टू किङ अर्ड जर्सेस वान किङ अर्ड जर्सेस टू भन्ने हिस्ट्रीमा पाउन सक्नुहुन्छ मसँग त्यो मेरो स्टडी बाइबल छ मसँग पुरै छ तपाईँहरूले पनि आफैले हेर्न सक्नुहुन्छ अनि राम्रोसँग हिस्ट्री बुझ्न सक्नुहुन्छ त म कुरा गर्दैछु गड इज इन कन्ट्रोल अफ द वर्ल्ड हिस्ट्री परमेश्वरले नै विश्व इतिहासलाई चलाउनुहुन्छ दोस्रो पद यो किताबबाट हामी वाट डु वी लर्न फ्रम दिस बुक यो किताबबाट हामी के सिक्न सक्छौँ Always few people followed God. Majority have forsaken God. जहिले पनि थोरै मान्छेहरूले परमेश्वरलाई पछ्याएको छ धेरै मान्छेहरूले परमेश्वरलाई बिर्सेको छ याद गर्नुहोस् आज हामी यहाँ चर्चमा कतिजना छौँ एक सौ छौँ हामी यहाँ छैन एक सौ भन्दा कम्ती छ मेबी 60-70 अपोजिट हियर होइन How many Bhutanese Nepalese people are here in here? Minimum 3,000 plus, maybe 5,000, I don't know for sure. Tara 3,000 ta kamti ma yaha 3,000 cha. Hami bishwasi kati chhau? 50, 60, 70? Aba yo ta udaharan matrai dieko, America ma pani heru, America jansankhya kati cha? अनि ट्रु बिलिभर्स चर्च गोवर्सहरू कति छन् आज अमेरिकामा भेरी फ्यु अनि यहाँनिर म चाहिँ यहाँबाट भन्दैछु एज्राको पुस्तकमा हेरौँ यदि इजरायलीहरू कैद भएर गएको बेबिलोनमा थियो उनीहरू अनि बेबिलोनको राज्यलाई पर्सियाले जित्यो नेपाली एउटा फारस भन्छ फारसको राज्यले जित्यो फारसको राज्यले जितेपछि हामी तिमीहरूलाई यहाँ बन्दी बनाएर कैदी बनाएर राख्दैनौ तिमीहरू जाऊ फर्केर आफ्नो ठाउँमा जाऊ आफ्नो देशमा जाऊ त्यहाँनिर मन्दिर बनाऊ परमेश्वरको आराधना गर भनेर राजाले घोषणा गर्यो तर हेरौँ भेरी फ्यु जुविस पिपल रिटर्न टु देयर ल्यान्ड थोरै मात्रामा फर्केर गए फर्स्टमा अन्डर जेरुबाबेल जेरुबाबेल भन्ने एउटा लिडरको नेतृत्वमा पहिला गए 2,000-3,000 त्यहाँबाट एज्राको
on leadership ma about 1000 1000 jati Israel gaye tyabara third time under the leadership of Nehemiah tyo dekhi pichadi auncha Ezra ko pustak dekhi Nehemiah ko leadership ma thorai gaye bhane pachi sabai Israel gaye nan kina why kinaki Babylon ma moj maja cha points ke the bhande ki Babylon ma moj maja thiyo there were comforts. There were lots of luxuries, facilities. तर त्यो भन्दा पनि मोज मजा थियो परमेश्वरको आराधना गर्नु पर्दैन परमेश्वरको आराधना गर्ने भन्ने कोही पनि थिएन गर भन्ने कोही थिएन जबरजस्ती गर्ने कोही थिएन परमेश्वरको जातिहरु परमेश्वरको प्रजाहरु परमेश्वरको व्यवस्था पाएको मान्छेहरु उनीहरुले यो व्यवस्था पाए भनेर यति साल भ्रमण गर्छन् उनीहरुले आफ्नो खतना भएको छ भनेर यति साल भ्रमण गर्छन् इजरायलहरु तर आज सबै बेबिलोनको बोझ मजामा फसेर बसेको छ why because they love the pleasures of the world तिनीहरूले बेबिलोनको बोझ मजा मन परायो अनि परमेश्वरको भवनमा फर्केर जाने थोरै मात्रामा थिए दुख लाग्दो थियो इजरायलीहरूको इतिहास हो यो र आज यो ठीक हामीसँग पनि मिल्छ त्यसकारण हामी म भन्ने गर्छु हामी कहिले पनि निराश हुँदैन why few because few are special किन थोरै सबले भन्नुस् किन थोरै थोरै चाहिँ विशेष विशेष भनेको बुझ्छ special म जस्तै पोहोरको साल मैले कहानी पहिला नि भनेको छु अनिता सुब्बा बहिनीको एउटा के रहेछ भने स्कलरसिपको उसले पाएको रहेछ अनि मलाई पनि जाउँ भनेर लगेको थियो बहिनीले अनि म गएको थिएँ त्यहाँ थोरै मान्छेहरू थिए त्यहाँ तर त्यो मान्छेहरू किन थोरै रहेछ भनेर मैले मनमनमा सोच्दै थिएँ स्कलरसिप इभेन्ट भन्दै थियो एकदम बडा गजबको हुनुपर्छ भन्ने मनमा त्यस्तो लागिरहेको थियो त्यस्तो सोचेर कल्पना गरेर गएको थिएँ त्यहाँ थोरै मान्छेहरू अनि किन थोरै होला भनेर म आफैले मनमा कल्पना गर्दै अनि मैले यही कुरा पत्ता लगाएँ बिकज दे आर स्पेसल दे आर सेलेक्टेड यत्रो कतिले अप्लाई गरेको थियो नि स्कलरसिप एकदमै राम्रो राम्रो पढ्ने विद्यार्थीहरू आमा बाउलाई लिएर पास्टर्सलाई लिएर आफ्नो लिडर्सलाई लिएर त्यहाँ आएका रहेछन् अनि कतिजनाले 3000 कतिजनाले 5000 कतिजनाले 10000 को स्कलरसिप पाएको कुरो त्यहाँनिर घोषणा गरिएको थियो र मैले के भन्दैछु भने हामी थोरै हुँदा निराश हुनु पर्दैन We should not be discouraged when are few, because few are chosen. Amen? Few are selected. Few matra select bhayo ta dherai le apply gareko thiyo. Thorai le paaye kinaki tiniharu special hun. Ani, what do we learn from this book? God does not forsake his people. He keeps his promise. Amen? Parmeshwar le aafno jati lai kahile pani chhodnu hunna. चाहे गल्ती नै गरे पनि इवन दो दे डिड मिस्टेक्स बट गॉड डिड नॉट फॉरसेक देम परमेश्वरले तिनीहरूलाई छोड्न चाहिँ भएन हामीले यो जेरेमाया च्याप्टर 29 वर्स 14 पढ्यौँ भनेदेखि थाहा हुन्छ अनि आइसाया च्याप्टर 44 वर्सेस 28 थ्रु 45 वर्स 4 यो वचनहरू पढ्यो भनेदेखि यर्मिया आगमवक्ताद्वारा यसैया आगमवक्ताद्वारा परमेश्वरले अगाडि नै भनिसक्नु भएको थियो म मेरो जातिलाई कैदमा भए पनि कैदमा लगिए पनि तिनीहरूलाई छुटकारा दिलाएर फर्काएर ल्याउने छु परमेश्वरले नाम पनि भन्नुभएको थियो कोरेस राजाले मेरा जातिहरूलाई छुटकारा दिनेछन् कोरेस राजाले मेरो निम्ति मन्दिर बनाउन लगाउनेछन् मेरा जातिहरूलाई घोषणा भविष्यवाणीमा नै गरिएको थियो अनि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा कहिले पनि खेर गएन गॉड अलवेज कीप्स हिज प्रमिस परमेश्वरले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ अनि अन्तिममा छ एज्रा डेडिकेटेड हिज लाइफ फर गॉड्स मिनिस्ट्री के पनि सिक्न सक्छ भने एज्राले आफ्नो जीवन नै परमेश्वरको सेवाको निम्ति समर्पण गरेको कुरा देख्न पाउन सक्छ मैले अघि भने बेबिलोनमा एकदमै मजा थियो कम्फर्टेबल लाइफ लक्जरियस लाइफ सबै सुविधाले भरिएको ठाउँ थियो बेबिलोनमा तर
एज्रा पढेको मान्छे पनि थियो, एज्राको नाम पनि ठुलो थियो, ऊ पुजारीको खानदानबाट शास्त्री पनि थिए, पुजारी पनि थिए, तर एज्राले कहिले पनि आफ्नो स्वार्थलाई हेरेनन्। एज्राले आफ्नो जीवन प्रभुको सेवाको निम्ति समर्पण गरिदिए। एज्रा डेडिकेटेड हिज लाइफ फर गॉड्स मिनिस्ट्री। के सिक्न सक्छौँ एज्राको जीवनद्वारा? प्रभुको सेवाको निम्ति समर्पित हुने कुरा पनि हामी सिक्न सक्छौँ। अब आजको मुख्य पोइन्ट्समा चाहिँ म अब मात्रै जाँदैछु, र दुईवटा कुरा म एज्राको पुस्तकबाट या एज्राको जीवनबाट दुईवटा कुराहरू बताउन चाहन्छु। हियर आर द टु मेन पोइन्ट्स द्याट आइ एम गोइङ टु टक टु यु टुडे फ्रम द बुक अफ एज्रा ओर फ्रम द लाइफ अफ एज्रा। नम्बर वान इज रिबिल्डिङ द टेम्पल। सबले भन्नुहोस् रिबिल्डिङ द टेम्पल। नेपालीबाट भन्नुहोस् मन्दिरको पुनर्निर्माण। इट्स नट बिल्डिङ, इट्स रिबिल्डिङ। निर्माण होइन, पुनर्निर्माण। किन पुनर्निर्माण भन्दाखेरि मन्दिर अगाडि नै निर्माण भइसकेको थियो र त्यो मन्दिर चाहिँ भत्काइएको थियो र त्यो मन्दिरलाई फेरि पनि बनाउने प्रयास एज्राले गरे। त्यसै कारण यसलाई पुनर्निर्माण, मन्दिरको पुनर्निर्माण, रिबिल्डिङ द टेम्पल भनेर भनिन्छ। र त्यसको बारेमा हामी थोरै वचन हेर्नेछौँ। जस्तो हामीले एज्रा एकको तिन पदबाट पढ्यौँ, परमेश्वरले कोरेस राजा स्वयंलाई मेरो निम्ति तैँले मन्दिर बना र मेरो निम्ति इजरायलीहरूलाई फर्केर जान दे र मन्दिर बनाउनको निम्ति घोषणा गर भनेर परमेश्वरले कोरेस राजा स्वयंलाई आज्ञा गर्नुभयो। अनि कोरेस राजाको नेतृत्वमा धेरै इजरायलीहरू गएर मन्दिरको पुनर्निर्माण सुरु गरे। अब यहाँबाट म तपाईँलाई दुई तिनवटा कुराहरू बताउन चाहन्छु। पहिला उनीहरूले जसोतसो मन्दिर बनाए अनि त्यसको रिजल्ट के भयो? What was the result of rebuilding the temple? Ezra chapter 3 verse 11, 12 and 13. Ezra chapter 3 verse 11, 12 and 13. Ezra 3 को 11, 12 र 13 म तपाईँलाई पढेर सुनाउनेछु। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदा रहिरहन्छ, अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो, त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। आमेन। When they rebuilt the temple, the result was that people were very, very joyful, exalted. धेरै खुसी भएर कति मान्छेहरू उफ्रिन थाले, कराउन थाले, नाच्न थाले, कति मान्छेहरू चाहिँ रुन थाले। बुढापाकाहरू, स्पेसली द एल्डर्स एन्ड द ओल्डर पिपल वर क्राइङ, एन्ड आई डोन्ट नो वाइ दे वर क्राइङ। आई थिंक दे ह्याड अ मिक्स्ड इमोशन। मेबी दे वर थिंकिंग द्याट द ओल्ड टेम्पल वाज मोर ग्लोरियस देन द न्यू वन। मेबी दे वर रिमेम्बरिंग अल द ओल्ड मेमोरिज अफ द ओल्ड टेम्पल। सायद तिनीहरूले पुरानो मन्दिरलाई सम्झेर रोए, पुरानो मन्दिरको यादहरू आएर, कि त अहिलेको मन्दिर पुरानो मन्दिर जस्तो भएन उनीहरूको लागि, बुढापाकाहरूको लागि। तर किन हो यो कारण स्पष्ट छैन। नयाँ पुस्ताहरू चाहिँ एकदमै खुसी भएर आनन्दले उफ्रेर नाचेर कराउन लागे, तर पुरानो पुस्ताको मान्छेहरू, बुढापाकाहरू चाहिँ रोए। अनि यहाँ के भन्दैछ? आनन्दको स्वर र रोएको स्वर बराबर भयो। को रोयो, को आनन्दित भयो? सम्झाउनै सकिए। भनेपछि यहाँनिर नकारात्मक भन्दा पनि बढी चाहिँ अब रोनु भनेको हर्ष आँसु पनि हुन्छ नि, होइन? द टियर्स अफ जोय पनि हुन्छ, त्यो पनि हुनसक्छ। त्यसै कारण मैले भने मिक्स इमोसन। र जे होस्, मैले भन्न खोजेको चाहिँ जब परमेश्वरको मन्दिर पुनर्निर्माण भयो, मानिसहरू अति नै हर्षोल्लित, हर्षोल्लित सेलिब्रेसन थियो उनीहरूको लागि, एकदमै थियो इजरायलीहरूको लागि। जतिजना
फर्केर गए तपाईं र हामी आत्मिक इजरायलीहरू बिलिभर्स आर कॉल्ड स्पिरिचुअल इजरायल आज हामी कतिजना परमेश्वरको मन्दिर बनेको देख्दाखेरि यसरी खुसी हुन्छौँ नाच्छौँ उफ्रन्छौँ र कराउँछौँ सेलिब्रेसन हामी कतिजनाले गर्छौँ हाम्रो आज टेम्पल छैन मन्दिर छैन चर्च छैन हामी अर्काको चर्चमा आएका छौँ धेरै धेरै गाह्रो पनि परिरहेको छ हिजो अस्तिको हप्ता मात्रै माथिको नानीले यत्रो ग्लास फुटाइदिएछ कुन दिन चाहिँ हामीलाई एउटा गेट आउट भन्छ तर मैले भन्नु खोजेको चाहिँ के पनि छ भने हामीले पनि हाम्रो चर्च हुनुपर्छ भनेर आवाज उठाइरहेको छ यस ओके वी हेभ बिन प्रेइङ एन्ड अल्सो डुइङ समथिङ टु हेभ अवर ओन चर्च बिल्डिङ अनि सधैँ के गर्थ्यौँ हामीले वर्षै पछि जानी जानी नबताउनु खोजे यस्तो छ दिनुपर्छ भनेर के गर्थ्यौँ अरे हरेक वर्ष के गर्थ्यौँ कसरी बताउनु खोजेन त नानीहरूले त बताउनु छैन ट्याक्स रिटर्न सधैँ हरेक वर्ष हामीले ट्याक्स रिटर्नमा आएको केही दिन थियौँ यसपालि त बेला भइसक्यो कसैले पनि कुरा पनि गरेको छैन तर परमेश्वरको मन्दिर बनाउनको निम्ति के हामी उत्साहित छौँ आर वी एक्साइटेड टु बिल्ड द टेम्पल अफ गॉड के हामी परमेश्वरको भवनको निम्ति त्यति साह्रो उत्तेजित छौँ परमेश्वरको भवन भनेको के हो परमेश्वरको उपस्थिति भएको ठाउँ द प्रेजेन्स अफ द लोर्ड होइन परमेश्वरलाई खोज्ने ठाउँ परमेश्वरलाई आदर गरिने ठाउँ परमेश्वरको आराधना गरिने ठाउँ हो परमेश्वरको भवन र यो परमेश्वरको भवन बनाउनको निम्ति के तपाईँ हामी त्यस्तै साह्रो उत्तेजित छौँ एज्राले त आफ्नो जीवन नै समर्पण गरे 1000 पैसा दिनु भनेको है आई विल डेडिकेट माई लाइफ टु बिल्ड गॉड्स टेम्पल द्याट मिन्स वाट आई एम नट गोइङ टु डु एनिथिङ इन माई लाइफ I do not have any other goals or agendas. My goal is to build the temple of God. Ma chai mero lakshya chai parmeshwar ko mandir banaunu ho. Arko kura. It's not easy to build the temple of God. There were many, many oppositions, many obstructions, many obstacles, many hindrances from other people, people in the world. People in the world and the devil himself is not happy when you build the temple of God. They don't like you to build the temple of God. Why? Because they know that the presence of God is going to be there. And the devil is scared of that. Parmeshwar ko mandir banaudakheri dherai manchheharu biruddhama uthe. Kinabhanda dushtalai man pardaina Parmeshwar ko mandir banaeko. त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ परमेश्वरको आराधना गरिन्छ त्यहाँबाट दुष्टलाई डाँटिन्छ दुष्टलाई मन पर्दैन दुष्टले धेरै मान्छेहरूलाई उक्सायो विरोधीहरू इट वाज नट द्याट इजी टु बिल्ड द टेम्पल मन्दिर बनाउनु त्यस्तो सजिलो कुरै होइन एकदमै गाह्रो इट्स भेरी हार्ड टु बिल्ड द टेम्पल स्पेसली टेम्पल अफ गॉड अनि के भयो देयर वर मेनी अपोजिसन्स तपाईँले यहाँ प्रोजेक्टरमा देख्दै हुनुहुन्छ अनि वचन पढ्न सक्नुहुन्छ च्याप्टर 4 वर्स 4 थ्रु 5 एन्ड च्याप्टर सरी एन्ड वर्सेस 23-24 चारको 4 र 5 अनि चारको 23 र 24 पदमा मैले छोटो खण्ड मात्रै देखाएँ तपाईँले चार पद पुरै पढ्नुहोस् त्यहाँनिर कसरी विरोध गरियो कसरी आरोप लगाइयो विभिन्न आरोपहरू लगाएर एलिगेसन्सहरू लगाएर के भनेर यो मान्छेहरूले चाहिँ भोलि पर्सि राजा तपाईँको तपाईँलाई कर तिर्दैन तपाईँलाई भोलि पर्सि भनेको मान्दैन यिनीहरूले विद्रोह गर्छ यिनीहरूले राज्य छुट्याउँछ र यिनीहरूलाई बनाउन नदिनुहोस् मन्दिर यिनीहरूलाई आफ्नो देश खडा गर्न नदिनुहोस् भनेर चाहिँ मजाले एप्लिकेसन नै चढाएको छ ठुल्ठुलो मान्छेहरूले लयर्सहरूलाई हायर गरेर काउन्सिलर सल्लाहकारहरूलाई हायर गरेर लेटर मजाले लेखेर चाहिँ गभर्मेन्टलाई चढाएको छ अनि बन्द पनि गरियो एउटा राजाले सायद दारा राजा होला यो हिस्ट्री निकै डिटेल हो अनि यहाँनिर पढ्दाखेरि चाहिँ यो सायद 6-7 अध्याय छ होइन तर यहाँ भएको घटना चाहिँ लगभग 60-70 वर्षभित्रको
इतिहास हो एज्राको किताब मात्रै त्यसकारणले यो कुरुकुरु भएको घटना होइन पहिला एउटा राजा थियो हेर्नुस् कोरेस राजाले त्यत्रो मजाले आफूले उर्दी घोषणा बनाएर दिएको अझै तपाईँले चार पदमा पढ्नुभयो भने दारा राजाले चाहिँ मजाले कोरेस राजादेखि अर्को दारा राजाले मजाले उर्दी गरेर दिएको तिमीहरूले तिमीहरूको सुन चाँदी धन सम्पत्ति इजरायलीहरूलाई दिनु तिमीहरूले कसैले बाधा नगर्नु कसैले बाधा गरिनु उसलाई नाश गरिन्छ उसको परिवार नाश गरिन्छ एकदम डरलाग्दो उर्दीहरू पनि थियो अनि किन चाहिँ विरोध भयो किनकि त्यो राजाहरू मरेर गएका थिए त्यो अर्कै शताब्दीको कुरा हो त्यसकारण मैले भन्दछु हामी हाम्रो हिस्ट्रीलाई याद गरौँ न लेट अस रिमेम्बर आवर गुडनेस हिस्ट्री हाउ लङ वी ह्याभ बिन इन रेफ्युजी क्याम्प वी ह्याभ बिन इन रेफ्युजी क्याम्प एबाउट 17 इयर्स 18 इयर्स राइट हो कि होइन मात्रै 17-18 वर्षको कुरा हो 17-18 वर्षमा हाम्रो नानीहरूलाई भुटानको बारेमा केही थाहा छैन भुटानको राजा को हो नानी हो अहिलेको राजा कसले भन्न सक्छ हामीलाई इतिहास थाहा छैन नि त कति भएको छैन 16-15-16 वर्षको कुरा हो यहाँनिर कुरा आउँदैछ 60-70 वर्षको कुरा र मैले भन्न चाहेको चाहिँ त्यो कारणले चाहिँ विरोध उठ्यो अनि परमेश्वरको मन्दिर बनाउनु निम्ति धेरै विरोध भए तर परमेश्वरले नै चाहनु भएको थियो परमेश्वरले राजाको हृदयमा पनि परमेश्वर हुनुभयो र परमेश्वरले नै के गर्नुभयो भने एउटा राजाले खोज्दै गर्दाखेरि कोरेस राजाले लेखेको चिठीले भेटाए त्यो भेटाएपछि त त्यहाँ त पुरा राम्रोसँग इजरायलीहरूलाई जानु दिनु कसैलाई विरोध नगर्नु बाधा नगर्नु भनेर लेखिएको रहेछ अनि उसले फेरि पनि पारित गरिदियो सायद त्यो थर्ड टाइम हो तिनवटा राजाले चाहिँ के परे पारित गरिदिएको इजरायलीहरूलाई मन्दिर बनाउनको निम्ति र यसरी उनीहरूले त्यो मन्दिर बनाउन सके तर मैले भन्दैछु मन्दिर बनाउँदाखेरि सतावट हुन्छ मन्दिर बनाउँदाखेरि विरोध हुन्छ अनि त्यो मन्दिर बनाउने काम सजिलो चाहिँ हुँदैन हामी यो विश्वासीहरूले जान्नुपर्छ अब यो मन्दिर भनेको के हो वाट इज टेम्पल इन आवर टुडेज कन्टेक्स्ट आई हेभ बिन टकिङ अबाउट टेम्पल एन्ड टेम्पल म मन्दिर बनाउने भनिरहेको छु यो मन्दिर भनेको के हो वास्तवमा आज हाम्रो मन्दिर छैन होइन मन्दिर छ भने हामी चर्च भन्छौँ तर म तपाईँलाई कुरा गर्दैछु अहिले अन्तिममा त्योभन्दा अगाडि म एउटा पोइन्ट भन्दैछु जब मन्दिर बनाइसकेपछि नम्बर 3 पोइन्टमा चाहिँ द रिबिल्डिङ अफ द टेम्पल रिमाइन्डेड द सिम्बल अफ अटोनिङ सेक्रिफाइस अफ क्राइस्ट च्याप्टर 6:19-22 तपाईँले 6 पदमा हेर्नुहोस् 6:19 शीर्षकमा के भनेर लेखेको छ 6:19 शीर्षकमा के भनेर लेखेको छ निस्तार चार इङ्ग्लिसबाट फ्यास ओभर भन्छ फ्यास ओभर भनेको चाहिँ के हो फ्यास ओभर भनेको के हो मिश्र देशमा जब परमेश्वरले 10 विपत्तिहरू ल्याउनु भयो त्यसमा अन्तिम विपत्ति के थियो सबै इजरायलीको जेठा छोराहरू मरेको जुन घरमा चाहिँ एउटा पशु काटेर रगत जसको दैलोमा लगाइएको छ त्यो घरको छोराहरू चाहिँ जीवितै थिए अरू सबै नष्ट भएर गयो अरे इजरायलीहरूको चाहिँ सबै सन्तान बाँचेको थियो अनि त्यो समयदेखि चाहिँ उनीहरूले त्यसलाई एउटा चिन्ह स्वरूप एउटा त्यो चाहिँ के भन्दाखेरि येशू ख्रीष्ट हाम्रो निम्ति आउनुहुन्छ अनि उहाँ हाम्रो निम्ति बलिदान हुनुहुनेछ उहाँले हाम्रो निम्ति रगत बगाउनुहुनेछ उहाँको रगतद्वारा हामीले उद्धार मुक्ति पाउँछौँ या हामी बाँच्नेछौँ भन्ने सङ्केत परमेश्वरले त्यतिखेर त्यहाँ दिनुभएको थियो परमेश्वरले इजरायलीले भन्नुभयो यो तिमीहरूले कहिले बिर्सनुहुन्न यो तिमीहरूले जहिले पनि गर्नुपर्छ वर्षै पछि फ्यास ओभर मनाउनुपर्छ निस्ताचार मनाउनुपर्छ अब इजरायलीहरू बेबिलोनमा रहेको 70 वर्षभन्दा बढी भयो किनकि अश्शूरीहरूले इजरायललाई कब्जा गरेको 722 BC भनेपछि 70 वर्षभन्दा लगभग अझै 200 वर्ष बढी र त्यति वर्षमा इजरायलीहरूले निस्ताचार शिष्टाचार कहाँ पुग्यो दे फर्गट एभ्रिथिङ दे वर नट अब्जर्भिङ एनी अफ द Israelites, Jewish rituals and ordinances and sacrifices and Passover was very, very important for them. It's not only important for them, but it's important for all of us.
Why? Because it is a symbol of atoning sacrifice of Christ. And people of Israel had forgotten that. Yesu hamro nimti marna audai hununcha hamro udhar garnako nimti bhanne kura aba Israelile birsisakyo kasaile Passover nishtachar manayena Babylon ma ani aba Ezraile chai kina mandir nirman garna chahanu bhayo bhanda kheri chai pahilo kura chai hamile nishtachar manaunu parcha. Hallelujah. Mandir banayeko khushialima celebration matra hoina, more than celebration Jesus is important. Celebration ठुलो कुरा होइन, मन्दिर भएर खुसी हुने होइन, तर येशु हाम्रो उद्धारकर्ता आज पनि हाम्रो ठिकै लोर्ड सपर परेको छ, आज पनि हामी गरिरहेका छौँ. यही हो पासओभर भनेको, निस्तार चाड भनेको यही हो. येशु हाम्रो निम्ति मर्न आउँदै हुनुहुन्छ र येशु चाहिँ अस्ति पनि मैले भने आज चाहिँ हामी यो किन गर्दैछौँ भन्दाखेरि पास्टमा भएको कुरालाई आज हामी प्रभुले गर भनेर गर्दैछौँ. पासओभर चाहिँ ठिक परमेश्वरले फ्युचरमा हुन्छ र तिमीहरूले गर्नुपर्छ. यस्तै आज हामीले पास्टमा गरिरहेको छौँ. पासओभर चाहिँ पुरानो करारको इजरायलले चाहिँ फ्युचरको निम्ति गर्नु भनेको, किन? किनकि जिजस विल कम एन्ड सेयर हिज ब्लड. येशु आउनुहुनेछ, रगत बगाउनुहुनेछ, त्यसको निम्ति तिमीहरूले निस्तार चाड गर्नै पर्छ. अनि त्यो कुरो हराएको थियो नि जब इजरायललाई एज्राले सरी मन्दिरलाई बनाइसके, तब पासओभरलाई उसले फेरि पनि रिइनिसिएट गरे. आमेन. येशूलाई फेरि पनि महत्त्व दियो, येशूको रगतलाई, येशूको बलिदानलाई महत्त्व दियो. मैले अस्ति भनेको थिएँ वर्सिपको बारेमा, यदि प्रभु येशू ख्रीष्टको बलिदानको बारेमा गुणगान हुँदैन भने त्यो वर्सिप साँचो वर्सिप हुन सक्दैन. द्याट्स नट अ ट्रु वर्सिप. ए वर्सिप इज नट अ ट्रु वर्सिप इफ देयर इज नो इम्पोर्टेन्स गिभन टु जिजस एन्ड हिज सेक्रिफाइस. र त्यस कारणले गर्दा एज्राले फेरि पनि निस्तार चाडलाई सुरु गरे, येशु र उहाँको बलिदानलाई महत्त्व दिन सुरु गरे. र मन्दिर बनाउनु भन्नुको कारण चाहिँ त्यो पनि रहेछ, येशु र येशुको बलिदानलाई महत्त्व दिनको निम्ति. अब अन्तिममा गएर मन्दिर भनेको के हो त? टुडे टेम्पल कुड बी चर्च ओर योर सेल्फ. चर्च, मैले अघि भने आज हाम्रो चर्च छ र चर्चको निम्ति हामी कोसिस गरिरहेका छौँ. यसपालि पनि ट्याक्स रिटर्न आएको छ, सबैले याद गर्नुहोस्. अब हामी सुरु गर्नुपर्छ फेरि पनि, तपाईँहरूलाई मात्रै गर्नुपर्छ भने होइन, म पनि गर्छु. तर मन्दिर भनेको चाहिँ के रहेछ भने इट्स योर सेल्फ. डु यु नट नो यु आर द टेम्पल अफ होली स्पिरिट. पहिलो कोरिन्थी 6:19 के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरको मन्दिर हौ, हामी नै परमेश्वरको मन्दिर हौ. तर मैले हामीलाई मेरो हृदयलाई मन्दिर भन्नु भन्दा पनि आज अलिकति अर्कै कन्टेक्स्टमा म ल्याउन खोजिरहेको छु. मन्दिर चाहिँ के भनिएको भने, मन्दिर भन्नुको अर्थ चाहिँ के भने, जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ, जहाँनिर परमेश्वरलाई खोजिन्छ. तपाईँहरू भन्नुहोस् आज पनि, आज भोलिको कन्टेक्स्टमा हामी परमेश्वरलाई कहाँ खोज्छौँ? वेयर डु वी सिक गड अर हाउ डु वी सिक गड? भन्नुहोस् तपाईँहरू, परमेश्वर हामी कहाँ खोज्छौँ अथवा कसरी खोज्छौँ? वेयर एन्ड हाउ डु वी सिक गड टुडे? इट्स नट द्याट कम्प्लिकेटेड, इट्स भेरी सिम्पल. बाई प्रेयर, राइट? बाई प्रेयर हामी प्रार्थनामा प्रभुलाई खोज्छौँ, होइन? अनि प्रार्थना कहाँ गर्छौँ हामी? ल भन्नुहोस्, प्रार्थना हामी कहाँ गर्छौँ? जङ्गलमा त गएर गरेका छैन, हाँस्यौँ नानीहरू. त्यो मैले त्यो हाँस्ने तरिकाले भनेको होइन, किनकि जङ्गलमा गएर प्रार्थना गर्नु धेरै राम्रो कुरा हो. आई सेड यु आर नट गोइङ टु जङ्गल टु प्रे एन्ड दे आर लाफिङ, बट आई एम नट सेइङ दिस इन अ ह्युमरस वे. आई एम सेइङ दिस सिरियसली, बिकज इन द बाइबल जिजस वेन्ट टु द जङ्गल टु प्रे. येशु नै जङ्गलमा प्रार्थना, एकान्त ठाउँमा जहिले पनि प्रार्थना गर्न जानुभयो. अनि मैले येशु सुनेको थिएँ, मैले को तपाईँलाई के परे कहानी धेरैचोटि भने चाहिँ कोरियाको बारेमा, कोरिया किन खतरा मिसिनरी वर्ल्ड भयो आज भन्दाखेरि चाहिँ, कोरियाको मान्छेले चाहिँ जङ्गलमा गएर प्रार्थना गर्छन् एक्लै. अनि जङ्गल, कोरियाको जङ्गलमा जानुभयो भने चाहिँ रुखहरू चाहिँ तपाईँहरूले कि चाहिँ जरा निस्केको कि चाहिँ लडेको देख्नुहुन्छ अरे, किनभने त्यहाँ पुरा प्रभु प्रभु भनेर प्रार्थना गरेछ अरे के कोरियाको मान्छेहरूले. अनि त्यस्तो छ अरे भने सुनेको. तर के भने, एकान्तमा गएर प्रार्थना गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट पनि बारम्बार जानुहुन्थ्यो जङ्गलमा प्रार्थना गर्नको निम्ति. अनि हामी पनि
प्रार्थना गऱ्यो भने त राम्रो कुरा हो तर यहाँ जङ्गल हाम्रो नजिक छैन मैले के भन्दै चाहिँ हामी घरमा प्रार्थना गर्छौँ नि होइन प्रार्थना कहाँ गर्छौँ हामी घरमा र मैले भन्नु खोजेको चाहिँ हाम्रो घर जहाँ हामी परमेश्वरलाई खोज्छौँ त्यही नै हो मन्दिर तर भन्नु खोजेको चाहिँ प्रार्थना गर्ने ठाउँ चाहिँ हाम्रो कहाँ हो अनि त्यो प्रार्थना गर्ने ठाउँ या समय मैले अस्ति भनेको थिएँ टाइम बनाउनुहोस् अनि कमिट गर्नुहोस् आफूलाई कि वचन पढ्न कि प्रार्थना गर्नुहोस् सेट योर टाइम एन्ड कमिट टु इट अनि त्यो गर्नु चाहिँ मन्दिर बनाउनु हामीले हेर्नुहोस् है आजको कन्टेक्स्टमा टु सेट आवर टाइम टु प्रे टु गड एन्ड टु वर्सिप हिम इज टेम्पल फर अस फर टुडे अनि मैले के भन्न खोजिरहेको छु भने यो मन्दिर बनाउनु त्यति सजिलो छैन हो कि होइन सजिलो भएको त सबले मजाले प्रार्थना गरिरहेको हुन्थ्यो नि त आज होइन सबले एकदम मजाले आराधना गरिरहेको हुन्थे हामी सबैजना कमजोर छौँ प्रार्थनामा आराधनामा किन भन्दाखेरि मन्दिर बनाउनु त्यति सजिलो छैन धेरै गाह्रो छ यहाँ चाहिँ अब फिजिकल अपोजिसन थियो मान्छेहरूले विरोध गरेको थियो हामीलाई भित्र इन्टर्नल अपोजिसन छ के हो इन्टर्नल अपोजिसन ल भन्नुहोस् तपाईँहरू What are the internal oppositions for us to build the temple for our God? You tell us, tell me. Number one, I think laziness. Alsi. Number two, excuses. Dherai bahanaharu chha hamisang. Number three, you tell me. Ma bhandina, tapaile aafai list banaunus. Tapaileko mandir banauna nimti भित्रको बाधाहरू के के छन् त्यस्तो सजिलो भए त सबले आज प्रार्थना गर्ने थिए सबले आज आराधना गर्ने थिए परमेश्वरको मन्दिर बनाउने थिए आफ्नो व्यक्तिगत जीवनलाई दोस्रो पोइन्टमा म जाँदैछु नम्बर टू एज्रा डेडिकेटेड हिमसेल्फ टु स्टडी एन्ड टिच गॉड्स ल च्याप्टर 7 भर्स 6 एन्ड भर्स 10 एज्रा 7:10 भर्स 6 परमप्रभु इजरायलका परमेश्वरले मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए एज्रा वाज अ प्रोफेसनल टिचर इन द ल दैट वाज गिवन टु मोसेस बाई गड तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए किनभने परमप्रभु तिनका परमेश्वरका हात तिनीमाथि थियो एज्राले म आफै परमेश्वरको सेवा गर्न जान्छु मात्र भनेनन् एज्राले राजा कहाँ पनि अप्रोच गर्यो एज्रा अप्रोच टु द किङ एन्ड ही ह्याड सर्टेन डिमान्ड्स एन्ड रिक्वेस्ट एन्ड किङ गेभ हिम अल हिज डिमान्ड्स एन्ड रिक्वेस्ट अनि के भयो 10 किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए आमेन यो धेरै नै महत्त्वपूर्ण कुरा छ आज हामी विश्वासीहरूको निम्ति हामीले परमेश्वरको वचनलाई अध्ययन गर्न आफैलाई समर्पण गर्न हाउ मेनी अफ यु वन्ट टु डेडिकेट युर लाइफ टु स्टडी गड्स वर्ड I've been always telling and stressing that we as Christians are given a responsibility to study God's word. प्रभुले हामी हरेक विश्वासीहरूलाई जिम्मेवारी दिनुभएको छ त्यो के हो परमेश्वरको वचन अध्ययन गर्नको निम्ति आज हामी साधारण विश्वासी भएर म यति भए ठिकै छ नि भनेर हामी स्वर्ग गएर हुँदैन त्यो कुरा मैले अगाडि नै भनिसकेको छु हुँदैन अब कतिलाई प्रश्न आउला मलाई त पढ्नै आउँदैन भन्ने पनि होला कतिजनालाई हाम्रो आमा बाउलाई पढ्न आउँदैनन् तपाईँलाई त्यो पढ्न नआएकोले एउटा माफी परमेश्वरले दिनुहुन्छ गड नोज यु परमेश्वरले तपाईँलाई जान्नुहुन्छ मलाई पनि जान्नुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ म कस्तो हुनुहुन्छ तपाईँले कति पढ्नु भएको छ र सक्नुहुन्छ मैले कति पढेको छु र सक्छु परमेश्वरलाई राम्रोसँग थाहा छ तर त्यो भन्दामा फेरि आमा बाउलाई पनि छुट छैन तपाईँहरूले जति सुन्नुभएको छ जति पढ्न सक्नुभएको छ त्यसमा तपाईँहरूले परिश्रम गर्नु पऱ्यो मेरो वचन अर्को त्यहाँनिर छ मैले त्यो अगाडि पनि भनेको थिएँ वचनमा परिश्रम गर्नु भनेको छ हामीलाई जसरी हामीले धेरै $7.25 कमाउनु लागि परिश्रम गरेका छौँ आज यहाँ त वचन
को लागि पनि त्यसरी परिश्रम गर्नु भनेको छ अनि यो चाहिँ पास्टर लाई लिडर्स लाई भनेको होइन सबै विश्वासीहरुलाई तर पास्टर या लिडर या प्रीचर त धेरै नै अध्ययन गरेको हुनु पर्यो त्यसको लागि हामी दोस्रो तिमोथी 2 को 15 पढौ सेकेन्ड तिमोथी च्याप्टर 2 वर्स 15 दोस्रो तिमोथी 2 को 15 मा यसरी लेखिएको छ शर्माउन नपर्ने र सत्यको वचनलाई ठीकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर आमेन नस्ता परमेश्वरको वचनलाई ठीकसँग प्रयोग गर्न सक्नको निम्ति एउटा कामदार जस्तै आफूलाई परमेश्वरको सामुन्ने ग्रहण योग्य तुल्याउनको निम्ति भरमग्दुर कोशिश भरमग्दुर प्रयत्न चाहिँ गर्नुपर्ने रहेछ परमेश्वरको वचनलाई ठीकसँग बोल्न या बाँड्न या भन्न या बताउनको निम्ति हामीले एकदमै एउटा वर्करले जस्तो हार्ड वर्क परिश्रम मेहनत गर्नुपर्छ परमेश्वरको वचन अध्ययन गर्नको निम्ति अनि अर्को अन्तिम वचन छ प्रेरित 17:11 एक्स च्याप्टर 17 भर्स 11 प्रेरित 17:11 यसरी लेखिएको छ यहाँका यहुदीहरू थिसलोनिकीकाहरूभन्दा बढी भला थिए किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भने दिनहुँ धर्मशास्त्र छानबिन गर्थे द बिलिभर्स अफ बेरिया युज टु सर्च द स्क्रिप्चर्स एभ्री डे मैले एउटा कुरा भनेको थिएँ हाम्रो नानीहरूलाई कतिको राम्रोसँग थाहा छ लु भन्नुहोस् त यहाँ लेखेको छ बेरियाका विश्वासीहरू चाहिँ थिसलोनिकीकाहरूभन्दा बढी भला थिए भनेर लेखेको छ भला थिए भनेर लेखेको छ तर यसको सही शब्द चाहिँ के हो मैले अगाडि भनेको थिएँ कसैलाई थाहा छ यहाँनिर सही शब्द चाहिँ वाइस भनेर लेखेको छ वाइस बुद्धिमानी किन बुद्धिमानी किनकि तिनीहरूले परमेश्वरको वचन रात दिन छानबिन गर्ने गर्थे सर्च त्यसै फटै निस्केर पढेको होइन कि सर्च यहाँ के लेखेको छ त्यसको बारेमा के भनेको छ यहाँनिर के भनेको छ पुरा सर्च गर्ने कि त्यो चाहिँ त्यसलाई भन्छ डिलिजेन्ट स्टडी एकदमै सहनशील भएर धेरै अध्ययन गर्नेलाई भन्छ सर्च खोजी गर्नु रिसर्च पेपर कतिजनाले लेखेछ रिसर्च पेपर देखेछ त्यसै त्यसै आफूले जे पायो त्यो लेख्नु होइन रिसर्च भनेको यो किताबमा फलना राइटरले के भनेको छ त्यो किताबमा फलना राइटरको विचार के छ धेरै पढेर रिसर्च गरेर लेख्नुपर्छ होइन बेरियाको विश्वासीहरूले चाहिँ बाइबललाई चाहिँ रिसर्च गर्ने गर्दा अनि त्यो सर्च गर्ने विश्वासीहरूलाई चाहिँ बुद्धिमानी भनेको छ अर्को मण्डलीको विश्वासीहरू भन्दा चाहिँ बेरियाका विश्वासीहरू बुद्धिमानी थिए आमेन किन बुद्धिमानी थिए किनकि दिनरात तिनीहरूले परमेश्वरको वचनलाई हाम्रो नेपाली बाइबलमा छानबिन गर्थे तपाईँ र हामीहरू सेफ लाइफ चर्चको विश्वासीहरू पनि वचनलाई स्टडी गर्ने अध्ययन गर्ने पढ्ने होइन रिड गर्ने होइन वी डोन्ट वन्ट टु रिड वी वन्ट टु स्टडी गड्स वर्ड अनि परमेश्वरको वचनलाई सर्च गर्ने छानबिन गर्ने मण्डली हामी हुनुपर्दछ र म अन्तिममा समराइज गर्न चाहन्छु आज हामीले एज्राको पुस्तकबाट या एज्राको जीवनबाट एउटा मन्दिर निर्माण गर्ने कुरा गऱ्यौँ अनि मन्दिर जस्तै समस्या भए पनि आज मन्दिर भनेको मैले विशेष गरेर हाम्रो व्यक्तिगत प्रार्थनाको समयको बारेमा कुरा गर्दैछु हाम्रो व्यक्तिगत प्रार्थनाको समयको निम्ति जस्तै भए पनि जे भए पनि त्यसलाई हामीले पुनर्निर्माण गर्ने पुनर्निर्माण गर्ने कोसिस गर हाम्रो प्रार्थनाको समयलाई लेट अस ट्राई टु रिबिल्ड द टाइम अफ आवर प्रेयर विच आई एम कलिङ द टेम्पल अ प्लेस वेयर वी सी गॉड अ टाइम अफ आवर प्रेयर लेट अस ट्राई to rebuild the place of our prayer, whatever it takes. And it takes your dedication to study God's word. Parmeshwar ko bachan lai parna ka nimti pani hamile aafailai samarpan garnu parcha.